नेपालको राजनीति र सरकारी निकायप्रति जनतामा चरम निराशा र अविश्वास देखिन्छ तथ्यमा भन्दा मिथ्यामा रमाउने र सत्ता लेप्चाको खेल मात्रै खेल्ने गरेकाले पनि नेपाली नेताहरूप्रति जनतामा वितृष्णा र आक्रोश समेत बढ्दै गएको एक अध्ययनले देखाएको छ साथै सरकारप्रति समेत नागरिक विश्वास घटिरहेको देखिन्छ अल्टरनेटिभ फाउन्डेसनले तयार पारेको करप्सन रिफ्लेक्सन नेपाल दुई हजार तेइस नामक अध्ययन प्रतिवेदनले उक्त तथ्य दर्शाएको हो शनिबार सार्वजनिक भएको प्रतिवेदन अनुसार नागरिकको सबैभन्दा कम विश्वास राजनैतिक दल र नेताहरूप्रति देखिएको छ संघ र सातवटै प्रदेशका नागरिकसँग प्रत्यक्ष भेटेर गरिएको उक्त अध्ययनमा तपाईँ संघ प्रदेश स्थानीय तहको सरकार अदालत नेता प्रहरी सरकारी वकिल मध्ये कसलाई बढी विश्वास गर्नुहुन्छ भनेर प्रश्न सोधिएको थियो प्रश्नोत्तरमा सहभागी उत्तरदाता मध्ये सबैभन्दा कम चौध दशमलव तीन प्रतिशतले मात्रै राजनैतिक दल र नेताप्रति विश्वास रहेको बताए त्रिहत्तर दशमलव छ प्रतिशत उत्तरदाताले सिधै अविश्वास व्यक्त गरे भने बाह्र दशमलव एक प्रतिशतले यदाकदा विश्वास लाग्ने बताए अध्ययन अनुसार सबैभन्दा बढी विश्वास चाहिँ स्थानीय सरकारप्रति रहेको देखिन्छ सहभागी उत्तरदाताले स्थानीय तहप्रति चौवन्न दशमलव सात प्रतिशतले विश्वास दर्शाए प्रतिशत दर प्रति भने चौबिस दशमलव छ प्रतिशतले अविश्वास दर्शाए संघीय सरकारप्रति भने नागरिकको विश्वास खस्किएको छ तेइस दशमलव दुई प्रतिशत उत्तरदाताले मात्रै संघ सरकारप्रति विश्वास दर्शाए त्योभन्दा अझ प्रदेश सरकारप्रति कम विश्वास देखिएको छ बीस दशमलव छ प्रतिशतले प्रदेश सरकारप्रति विश्वास दर्शाए यसै गरी सरकारी वकिल प्रतिको विश्वास पनि तेइस दशमलव छ प्रतिशत मात्रै देखियो अदालतप्रति बत्तीस दशमलव छ प्रतिशत र प्रहरी प्रशासनप्रति अडचालिस दशमलव दुई प्रतिशतले विश्वास रहेको बताए राजनैतिक दलका नेताहरूको बोली र व्यवहारमा आकाश जमिनको फरक हुँदा नागरिकले नेताहरूलाई विश्वास गर्न छोडेको अल्टरनेटिभ फाउन्डेसनका महासचिव एवं अध्ययन कार्यदलका विज्ञ आरके ढुङ्गाना बताउँछन् तथ्यहीन कुरा गरेर खाली आश्वासन मात्रै बढी दिने गर्नाले नेतालाई जनताले पत्याउन छाडेको उनको भनाइ छ घोषणापत्रमा महत्वाकांक्षी योजना लेख्ने ठुल्ठुला भाषण गर्ने तर कार्यान्वयन पक्ष अति नै फितलो हुनाले देशको अवस्था जर्जर हुँदै गएको र युवाहरू पलायन हुने क्रम पनि बढ्दै गएको ढुङ्गाना बताउँछन् विज्ञ ढुंगानाका अनुसार यसरी राजनैतिक दल र नेताप्रति नागरिकको वितृष्णा र अविश्वास पैदा हुँदा लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यतामा नै खतरा उत्पन्न हुन सक्छ त्यसैले नेता र सरकारी कर्मचारीको कार्यशैली रूपान्तरण व्यवस्थित र जनमुखी हुनु आजको प्रमुख आवश्यकता हो भिजन भएका मान्छे राजनीतिमा नआउनु अदूरदर्शी र पुरातन सोचको जगमा जनतालाई भुल्याउने अल्मल्याउने नेताहरूको भनाई र गराईमा तालमेल नमिल्नुले उनीहरूप्रति अविश्वास बढ़िरहेको छ नागरिकको आशामा पटक पटक त हुँदा र साझा स्वार्थभन्दा व्यक्तिगत स्वार्थ हावी हुँदा नेताहरूलाई जनताले पत्याउन छाडेका छन् राजनीतिज्ञप्रति यसरी अविश्वास बढ्नुको अन्य थुप्रै कारण छन् जसमध्ये कमिसनको चक्करमा लाग्नु अकूत सम्पत्ति जोड्नेतिर ध्यान केन्द्रित हुनु जनमुखी नीतिको तर्जुमा र कार्यान्वयनका लागि गृह कार्य नगर्नु नेता र कर्मचारीको क्षमता तथा कार्यकुशलता कमजोर हुनु लगायत रहेका छन् सरकार र राज्य सञ्चालन गर्ने प्रमुख अभिभाारा बोक्ने राजनैतिक नेतृत्वप्रति जनताको विश्वास घट्दै जानु भनेको देशमा सुशासन समेत घट्नु हो यसले राज्यमा स्वेच्छाचारिता भ्रष्टाचार र मनोमानी बढ्छ जनताले सेवा सुविधा र विकासबाट वञ्चित हुने अवस्था पनि आउँछ सरकारी सेवा प्रवाहप्रति नागरिकको असन्तुष्टि चर्को र सरकारी निकायहरूप्रति विश्वास कम हुँदै गएको छ अध्ययन प्रतिवेदनका अनुसार सरकारी सेवा प्रवाहमा ढिलाइ भएको महसुस नागरिकले गरेका छन् भ्रष्टाचार उच्च छ भने भ्रष्टाचार नियन्त्रणका लागि सरकारी प्रयासहरू अपर्याप्त छन् घुसिया कर्मचारी तन्त्र हुँदा छिटो सेवाका लागि नागरिक घुस तिर्न बाध्य छन् यस्तो व्यतिथि र रा राजनैतिज्ञप्रतिको वितृष्णा कसरी सुधार्न सकिन्छ त विज्ञ ठुङ्गाना भन्छन् राजनैतिक दल र रा कर्मचारी तन्त्रको रिडिजाइन तथा नेता र कर्मचारीको कार्यशैली रिप्रोग्रामिङ गर्नु अपरिहार्य छ यसका साथै नागरिक खबरदारी निरन्तर र नियमित गरिराख्नुपर्छ भ्रष्ट तथा बोली र व्यवहारको ठेगा नभएका नेता कर्मचारीलाई सामाजिक बहिष्कार गर्न सकिन्छ अख्तियार दुरूपयोग अनुसन्धान आयोग जस्ता संस्थालाई पूर्ण अधिकार सहित स्वतन्त्र रूपमा सक्षम नेतृत्व दिएर काम गर्न दिनुपर्छ राष्ट्रिय लक्ष्यको तर्जुमा गर्दै सबै पक्षलाई एकाकार गराउने नागरिक समेतको सहभागितामा राज्य सञ्चालनको एकीकृत र विस्तृत गुरी योजना निर्माण गर्ने तथा नेता कर्मचारी र नागरिकको समेत भूमिका परिभाषित गर्ने जस्ता कार्यले सुशासन र नागरिकको विश्वास वृद्धि गर्न सकेन ढुङ्गानाको मत छ नेता र कर्मचारीको तस्कर र माफियासँग समेत साठ हुने गरेको देखिन्छ यसलाई अन्त्य गर्नु पनि उत्तिकै जरुरी छ